कुनै बेला तेलखानी का देशहरुमा विश्व को इन्टरेस्ट थियो, प्रतिस्पर्धा थियो। आज नेपाल को हाइड्रो पावर में शक्ति केन्द्रहरुको इन्टरेस्ट बढ्दो छ, प्रतिस्पर्धा र हस्तक्षेप बढ्दो छ। प्रश्न उठ्छ, यो ऊर्जा नेपाली को पक्ष में प्रयोग हुन्छ कि विदेशी को इन्टरेस्ट में प्रयोग हुन्छ? अहिले विद्युत प्राधिकरण नेपाल सरकार नेपाली जनता प्रति उत्तरदायी छ या विदेशी शक्ति केन्द्र प्रति जवाबदेही छ? हामी रेड बुक पढ्यौं, रेड बुक ले के भन्छ भने विद्युत प्राधिकरण जनता प्रति जवाबदेही छैन। यदि साँच्चै भन्ने हो भने सभामुख ज्यूले त्यसलाई त फर्काइदिनु पर्ने हो, किनकि ऊर्जामा झन्डै 60 अरब जति पैसा छ, कुन कहाँ के क्रियाकलापमा कसरी खर्च गर्छ भन्ने छैन। वैकल्पिक ऊर्जा को 20 पाना उक्टेर झन्डै 40 पेजसम्म कुन कुन पालिकामा कति कति लाख भनेर छापेर जनताले झुक्याउने? अनि यति दुनियाको इन्टरेस्ट भइरहेको ऊर्जा सेक्टर के सांसद जान्नै नहुने? के छ त्यस्तो भित्री कुरा कि तपाईँले किताबमा लेख्ने नहुने? 60 अरब भनिदिएर पुग्छ, त्यसो भए त एकैचोटि 18 खरब भनिसक्नु हो त, पारित गरिदियो हुन्छ। शीर्षक वाइज एक्टिभिटिज के सांसद जान्नै नहुने हो? कुन ठाउँमा तपाईँले विद्युत प्रसारण बढाउँदै हुनुहुन्छ, कहाँ सब स्टेसन बढाउँदै हुनुहुन्छ, कहाँ प्रसारण लाइन बढाउँदै हुनुहुन्छ भने के रेडबुकमा आउनै नहुने हो त यी क्रियाकलापहरू? यसरी अपारदर्शी भनेकै भ्रष्टाचार होइन।